नमस्कार, म प्रतिमा। साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बजेट विनियोजनको विषयमा नवलपुरका नगरपालिका र विद्यालयहरूबीच आरोप प्रत्यारोप। विद्यार्थी संख्याको आधारमा बजेट दिएको नगरपालिकाको दावी। मालपोत कार्यालय बाँकेमा भ्रष्टाचार बढेपछि प्रशासनको अनुगमन। बिचौलियालाई कार्यालय प्रवेशमा रोक। र पथलैया बीरगंज व्यापारिक मार्ग निर्माणमा ढिलाइ। दुई वर्षमा सकिनुपर्ने काम चार वर्षमा पनि सकिएन। अब पूरा समाचार। शिक्षाका लागि छुट्याइने र वितरण गरिने बजेटमा नगरपालिकाले विभेद गरेको सरकारवालाले आरोप लगाएका छन्। नवलपुरको देवचुली नगरपालिकाभित्र रहेका अधिकांश सामुदायिक विद्यालयका जिम्मेवार व्यक्तिहरूले स्थानीय सरकारले बजेट विनियोजन गर्दा विभेद भइरहेको आरोप लगाएका हुन्। राष्ट्र समृद्धिका लागि शिक्षाको जग बलियो हुनुपर्छ भन्ने भनाई प्रत्येक सार्वजनिक बहसमा सबैभन्दा पहिला आउने गर्दछ। सबैका लागि विभेदरहित सर्वसुलभ शिक्षा संविधानको मौलिक हक अन्तर्गत व्याख्या गरिएको छ। तर नवलपुरको देवचुली नगरपालिकाका सामुदायिक विद्यालयमा अधिकांश विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकले नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, शिक्षा शाखाका प्रमुख उपस्थित मञ्चमै नगरपालिकाले बजेट विनियोजन गर्दा चिनजान र पहुँचका आधारमा हुने गरेको आरोप लगाएका छन्। बजेट विनियोजनका क्रममा त्यहाँभित्र चलखेल पक्कै पनि हुन्छ। अलिकति पहुँच भएका विद्यालयहरूले बजेट बढी लाने र पहुँच नभएकाहरूले बजेट कम प्राप्त गर्ने गरेको यदा कदा अवस्थाले देखाएको छ। नगरपालिकासँग पहुँच हुनेले बढी र पहुँच नहुनेले कम बजेटमा चित्त बुझाउनु पर्दा अर्थ अभावका कारण गुणस्तरीय शिक्षा प्रवाह गर्ने योजना प्रभावित भएको केही प्रधानाध्यापकहरूको गुनासो छ। एउटा परिवारमा भएका बालबालिकालाई आफ्नो परिवारको आमा बाबाले गर्ने जुन व्यवहार छ त्यो चाहिँ हाम्रो स्थानीय तहमा पनि अलिकति नभएको हो कि जस्तो मैले महसुस गरेको छु। नगरपालिकाले भने शिक्षा क्षेत्रमा बजेट बाँडफाँड गर्दा विद्यार्थी संख्याको आधारमा बजेट विनियोजन गरिएको हुँदा भ्रम पर्न गएको उपप्रमुख पार्वती तिवारीको जिकिर छ। धेरै विद्यार्थी हुनेले धेरै, थोरै विद्यार्थी हुने ठाउँमा स्वाभाविक रूपले थोरै बजेट जाने गरेको उपप्रमुखको दावी छ। भन्न त अब आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्षले परले त्यो कुरा उठाउनु भयो तर त्यस्तो नगरपालिकाले गरेको छैन। माध्यमिक विद्यालयमा जति विद्यार्थी छन् त्यो आधारमा हामीले बजेट पनि विनियोजन गर्न पर्यो नि त। त्यहाँको भौतिक संरचनादेखि लिएर शिक्षक दरबन्दी पनि त्यही गर्न पर्यो। जुन विद्यालयमा विद्यार्थी संख्या जति कम छ त्यही अनुसारको भवनको धेरै ठुलो भवन पनि बनाउन परेन। त्यसपछि दरबन्दी पनि धेरै दिन सकिँदैन। देउचुलीमा 30 भन्दा बढी सामुदायिक विद्यालय छन्। नगरपालिकाले विद्यालयलाई बजेट विनियोजनमा विभेद गर्दा भौतिक संरचनादेखि विद्यालयको शैक्षिक गुणस्तरमा असर पुग्ने प्रधानाध्यापकहरूको चिन्ता छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। मालपोत कार्यालयमा व्यापक भ्रष्टाचार बढेको जनगुनासो आएपछि बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुमवाङले छड्के अनुगमन गर्नुभएको छ। पहिला मालपोत कार्यालयमा सेवा लिन आउनेहरूलाई बिचौलियाहरूले घुमाउने गरेको र प्रशासनको अनुगमन पश्चात केही परिवर्तन आएको सेवाग्राही बताउँछन्। 3-4 दिन लाग्ने काम अहिले 1 दिनमै हुने गरेको सेवाग्राहीको भनाइ छ। पहिला टाइम लाग्थ्यो 2-3 दिन, आजभोलि 1 दिनमा काम हुन्छ। हामी अलिक ढिलो आएर मात्रै भयो, शुक्रबार भएर होला। अहिले बिचौलिया र लेखापढी गर्नेहरूलाई कार्यालय प्रवेशमा रोक लगाइएको छ। मालपोत कार्यालयबाट दिइने सेवाहरू छिटो छरितो हुने भए तापनि बिचौलियाहरूले गर्दा वास्तविक सेवाग्राहीलाई दिँदै आएको सेवामा केही ढिलाइ भएको मालपोत कार्यालयको दावी छ। मालपोत कार्यालय अस्तव्यस्त रहनुका साथै अधिकांश कर्मचारी पोशाक परिचय पत्र बिना कार्यालयमा आएको, बिचौलियाहरूको बिगबिगी रहेको, बिचौलियाहरू नै कार्यालयभित्र छिरेर कर्मचारी सरह काम गरिरहेको पाइएको हुँदा बिचौलियालाई रोक लगाइएको हो।
र धेरै पैसा एक्स्ट्रा पैसा दिँदाखेरि मात्रै काम हुने. अब त्यस्तो देखेपछि अब हामीले अब करप्सन उगर्नको लागि हामीलाई त प्रमाणै चाहिन्छ. हामीले के गर्यौँ भन्दाखेरि अब बिचौलियाहरू लेखापढीहरू विशेष गरी लेखापढीहरूलाई चाहिँ हामीले अर्को व्यवस्था नभएसम्म कम्पाउन्डभित्र चाहिँ उहाँहरूलाई पस्न नदिने. त्यसो गर्दाखेरि आधार त कन्ट्रोल हुन्छ. प्रमुख जिल्लाधिकारी कुरुमवाङले भ्रष्टाचारमा संलग्न रहने जो कोहीलाई पनि कानून अनुसार कारवाही गरिने बताउनु भएको छ. राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पनि पथलैया बिरगन्ज व्यापारिक मार्ग सड़क निर्माणको काम थपिएको समयमा पनि पूरा नहुने भएको छ. दुई वर्षभित्र सम्पन्न हुने गरी शुरू भएको व्यापारिक मार्ग निर्माणको काम चार वर्ष बित्ने लाग्दा पनि समयमा पूरा नहुने योजना कार्यालय पथलैयाले जनाएको छ. पथलैया बिरगन्ज सिक्स लेन व्यापारिक मार्गको काम निर्माण कम्पनीले अपेक्षा अनुसार गर्न नसकेपछि समस्या भएको हो. त्यसमा त्यो का प्याकेजमा अलि ढिला सुस्ती भएको हो र अहिले म्याच चाहिँ माघसम्म छ उहाँहरूको र प्रगति भौतिक प्रगति 50% हाराहारीमा छ र उहाँहरूलाई काम ढिला सुस्ती भयो भनेर अस्ति श्रीमान महानिर्देशकज्यूको अध्यक्षतामा सडक विभाग काठमाडौँमा मिटिङ बस्यो र त्यहाँ चाहिँ तिनटै पार्टनरहरूलाई शर्मा युनाइटेड र दिवाको मेन पार्टनरहरूलाई बोलाएर त्यहाँ चाहिँ छलफल भइसके पश्चात उहाँहरूले हप्ता दिनमा नतिजामूलक हामी कार्य गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ. बाटो विस्तारका लागि सडक विभागले 2073 साल असार 29 गते 30 महिनाको समय अवधि तोकेर सडक निर्माणको काम सुरु गरेको थियो. सम्झौता अनुसार 2074 पौष महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने थियो. तर समयमा काम पूरा नभएपछि योजना कार्यालय पथलैयाले काम सम्पन्न गर्न पटक पटक निर्माण व्यवसायलाई समय थप गर्दै आएको छ. प्रायः जसो हाम्रो ठेकाहरूको म्याद चाहिँ म्याद थप गरिसकेपछि माघ मसान्तसम्म छ यहाँ र अहिले चाहिँ अब कोरोनाको कारणले गर्दा चाहिँ लकडाउनले गर्दाखेरि काम गर्न सकिएन भन्ने कुराहरू आएको छ र त्यसले गर्दा चाहिँ 6 महिनादेखि लिएर 9 महिनासम्म म्याद थप गर्ने भन्ने एउटा डिसिजन हुनेवाला छ. त्यो अनुसार भयो भने चाहिँ सायद साउनसम्म म्याद थप हुन्छ होला र त्यो बिचमा चाहिँ लगभग साइडको 5 अर्ब 50 करोडको लागतमा निर्माण हुन लागेको सडक खण्डको 8 ब्लक मार्फत काम भइरहेको छ. रामेछापको खानादेवी गाउँपालिका वडा नम्बर 3 डपखामा निर्माण गरिएको सामूहिक होमस्टेको उपयोग कसरी गर्ने भन्नेमा स्थानीयहरू अन्यलमा परेका छन्. बागमती प्रदेश सरकारले कृषि पर्यटन कार्यक्रम अन्तर्गत निर्माण गरेको सामूहिक होमस्टेले अहिले स्थानीय बीचमा विवाद सृजना गरेको छ. डपखाका 42 घर माझी समुदायलाई लक्षित गरी होमस्टे निर्माण गरिएको छ. होमस्टेको घर सीमित व्यक्तिको जग्गामा निर्माण भएकाले जग्गा नभएका व्यक्तिले घर उपयोग गर्न पाउने कि नपाउने भन्ने विषयमा स्थानीयवासीको बीचमा विवाद सृजना भएको हो. जग्गा नभएका व्यक्तिले होमस्टे सञ्चालनका लागि घर निर्माण भएको जग्गाको मूल्य दिनुपर्ने जग्गा धनीको माग छ भने जग्गा नहुनेहरूले आफूहरू घर किनेर बस्न नसक्ने बताएका छन्. जग्गै नहुने मान्छे 12-13 जना निस्केका छन्. अब उनीहरूलाई सत्तापत्ता गर्दा टाढोको जग्गा दिन्छु भन्दा उनीहरू नमान्ने स्थितिमा छन् र अब हुने राम्रो जग्गामा घर बन्यो, अब नहुने जग्गा सस्तो मूल्य खालको जग्गामा चाहिँ हामी मान्दैनौँ भन्ने कुरो पनि त्यस्तो परेको छ. व्यक्तिको जग्गा यकिन नगरी संरचना निर्माण गरिँदा कतिपय एउटै घर 2 व्यक्तिको जग्गामा बनेको छ भने एउटै व्यक्तिको जग्गामा 3 सम्म घर निर्माण भएका छन्. तर गाउँपालिकाले भने यो विषयलाई सामान्य रूपमा लिएको छ. सामूहिक होमस्टेको विषयमा कुनै पनि विवाद नरहेको गाउँपालिकाको दावी छ. सबै गर्छौँ, सामूहिक रूपमा राख्छौँ र यहाँ भएका फाइदाहरू हामी बाँडीचुँडी गर्छौँ. अहिलेसम्म हाम्रो तरकारी खेती पनि त्यही छ. हामीले माथि लिफ्ट खानेपानी पनि सिँचाइ पनि सबै चिज हामीले त्यो गरे हुनाले त्यसमा केही दुविधा छैन. बागमती प्रदेश सरकारको कृषि पर्यटन कार्यक्रम अन्तर्गत 1,50,00,000 रुपियाँको लागतमा सामूहिक होमस्टेका लागि 42 घर निर्माण गरिएका छन्. सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 4 अमहामा शनिबार बिहान करेन्ट लागेर हात्तीको ज्यान गएको छ.
दैनिक रूपमा हात्ती आउने गरेकाले रातिको समयमा स्थानीयले हात्ती धपाउनका लागि बिछाइएको विद्युतीय तारमा विद्युत प्रवाह भई भाले हात्तीको मृत्यु भएको डिभिजन वन कार्यालय सप्तरीका रेन्जर लक्ष्मण साफीले जानकारी दिनुभयो। कोशीटप्पु वन्यजन्तु आरक्षबाट आएको हात्ती खड्ग नगरपालिकाको बस्तीमा पस्ने क्रममा करेन्ट लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय कडरबोनाका प्रहरी निरीक्षक वीरेन्द्र पासवानले जानकारी दिनुभयो। कोशीटप्पु वन्यजन्तु आरक्षबाट दैनिक आउने हात्तीका कारण सो क्षेत्रका बासिन्दा रातभर जागराम बस्नुपर्ने बाध्यता छ। सो क्षेत्र मात्र नभई जिल्लाको पश्चिमी उत्तरी र पूर्वी भेगमा समेत कोशीटप्पु वन्यजन्तु आरक्षबाट निस्कने हात्तीका कारण दैनिक आतंक हुने गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बजेट विनियोजनको विषयमा नवलपुरका नगरपालिका र विद्यालयहरूबीच आरोप प्रत्यारोप। विद्यार्थी संख्याको आधारमा बजेट दिएको नगरपालिकाको दावी। मालपोत कार्यालय बाँकेमा भ्रष्टाचार बढेपछि प्रशासनको अनुगमन। बिचौलियालाई कार्यालय प्रवेशमा रोक। र पथलैया बिरगंज व्यापारिक मार्ग निर्माणमा ढिलाई। दुई वर्षमा सकिनुपर्ने काम चार वर्षमा पनि सकिएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।